News Hour live. नेपालीलाई रोजगारी र साउदी अरेबियालाई कामदार चाहिएका कारण लामो समयदेखि दुई देशबीच सहमतिमा वैदेशिक रोजगारको सम्बन्ध जोडिएको छ। साउदी अरेबियाले नेपालबाट लैजाने गरेका श्रमिक मूलतः निर्माण सेवा क्षेत्रमा खटिन्छन्। स्वदेशमा रोजगारी नपाएर खाडीको बाटो रोज्ने कामदारलाई साउदी अरेबियाको काठमाडौँ स्थित दूतावासले गत साता जारी गरेको एउटा सूचनाले भने अन्यलमा मात्र पारिदिएको छैन, औचित्यहीन खालको झन्झट पनि थपिदिएको छ, त्यो पनि नेपाल सरकारसँग कुनै समन्वय र सहमति नगरी। साउदी अरेबियाली दूतावासले जुन 12 अर्थात् हिजोदेखि लागू हुने गरी कामदारहरूले शैक्षिक प्रमाणपत्र अनिवार्य रूपमा प्रमाणित गरेको हुनुपर्ने एकतर्फे नियम लादेको छ। सूचना अनुसार अब नेपालको परराष्ट्र मन्त्रालय अनि साउदी दूतावासले प्रमाणित गरेपछि मात्रै भिसा प्रक्रिया अघि बढाइनेछ। यसले एकातिर कामदार वर्गलाई खर्चको भार र झन्झट त थपिदिएको छ नै, त्यो भन्दा पनि गम्भीर पक्ष के भने उसले लागू गरेको यो नयाँ नियमबारे नेपाली पक्ष अनभिज्ञ छ। नेपाल सरकारसँग कुनै समन्वय र सहमति नगरी नयाँ नियम लाद्न खोज्नु साउदी दूतावासका अधिकारीको अर्घेलै हो। यसका पछाडि कतै भिसा प्रक्रियाका क्रममा कामदारमाथि अतिरिक्त शुल्कको भार थोप्ने र व्यवसायीलाई पोस्ने नियत त लुकेको छैन भन्ने प्रश्न पनि उठेको छ। तसर्थ सरकारले आफूलाई जानकारी छैन भनेर मात्र पुग्दैन, कूटनीतिक माध्यमबाट जवाफ पनि माग्नुपर्छ। नेपाली श्रमिकमाथि नेपाली भूमिमै कुनै देशको दूतावासले पर्याप्त कारण बिना नै एकतर्फी रूपमा अतिरिक्त झन्झट र दायित्व थोपर्छ भने त्यसको तत्कालै उचित प्रतिवाद हुनु आवश्यक छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। युद्ध अपराधको आरोपमा कारवाहीका लागि दहाल र भट्टराई विरुद्ध दायर रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी, अग्राधिकार दिएर विवाद टुङ्ग्याइने। नेपाली कामदारका प्रमाणपत्र ठाउँ-ठाउँमा प्रमाणीकरण गर्ने साउदी अरेबिया दूतावासको सूचना विवादित, नेपालको सहमति र समन्वय बिना एकतर्फी घोषणा गरेको सरकारको भनाइ। उच्च शिक्षाका लागि विद्यार्थी विदेशतिर ओइरिँदा देशभित्रका क्याम्पस रितिए, 100 जना पनि नपढाउने क्याम्पस 500 भन्दा बढी, त्रिभुवन विश्वविद्यालय ल्यायो गाभ्ने नीति। गोप्य दस्तावेज चुहावटको अभियोगमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतमा हाजिर हुँदै 37 वटा आरोपको सामना गर्नुपर्ने समर्थकहरूद्वारा प्रदर्शनको तयारी। र नेपाली राष्ट्रिय फुटबल टिमकी स्टार खेलाडी सावित्रा भण्डारी युरोपेली लिग खेल्ने, इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानासँग अनुबन्ध। केही दिनअघि काठमाडौँ स्थित साउदी अरेबियाली राजदूतावासले नेपाली श्रमिकले एसएलसीको प्रमाणपत्र विभिन्न निकायमा प्रमाणीकरण गर्नुपर्ने नियम लागू गर्ने सूचना जारी गर्यो। तर नेपालीको प्रमुख श्रम गन्तव्य मध्येको एक साउदी अरेबिया जान बनेको नयाँ नियमबारे न नेपालको श्रम तथा रोजगार मन्त्रालयलाई थाहा थियो, न साउदी स्थित नेपाली दूतावास नै यसबारे जानकार थियो। काठमाडौँ स्थित साउदी दूतावासले रोजगार व्यवसायीलाई सूचना पठाएर बदलेको नियमले श्रमिकलाई थप शास्ति अनि खर्च दुवै बढाउँछ। तर सरकारको जानकारी र अनुमति बेगर भएको यस्तो व्यवस्थाका पछाडि कुनै निजी कम्पनीलाई पोस्ने नियत त छैन भन्ने प्रश्न उठेको छ। ठूलो संख्यामा नेपाली वैदेशिक रोजगारीका लागि जाने मध्येको प्रमुख गन्तव्य हो साउदी अरेबिया। तर पछिल्लो समय साउदी अरेबियन सरकारका तर्फबाट जारी गरिएको भनिएको नयाँ श्रम सम्बन्धी व्यवस्थाले गर्दा ठूलो संख्यामा नेपाली श्रमिक मारमा पर्ने देखिन्छ। काठमाडौँ स्थित साउदी अरेबियाली दूतावासले गत साता वैदेशिक रोजगार व्यवसायहरूलाई एक सूचना पठायो, जसमा जुन 12 अर्थात् सोमबारबाट लागू हुने गरी कामदारहरूको शैक्षिक प्रमाणपत्र प्रमाणित गर्नुपर्ने उल्लेख गरिएको थियो। नेपालको परराष्ट्र मन्त्रालय अनि दूतावासले शैक्षिक प्रमाणपत्र प्रमाणित गरेपछि मात्र भिसा प्रक्रिया अघि बढाइने भनेको थियो। यस्तोमा उसले लागू गर्न लागेको शैक्षिक प्रमाणपत्र सम्बन्धी व्यवस्थाका लागि
न नेपालको श्रम तथा रोजगार मन्त्रालयमा कुनै जानकारी गराएको छ, न त साउदी स्थित नेपाली दूतावासलाई नै। तर यस्तो व्यवस्थाले नेपाली श्रमिकले भने अनावश्यक शास्ति अनि रकम खर्च गर्नुपर्ने भएको छ। हामीले परराष्ट्र मन्त्रालयलाई यस्तो यस्तो कुरा आएकोले गर्दाखेरि यो बाइलेटरल इस्यु भयो, द्विपक्षीय नि भयो, किनभने अब लेबर सेन्डिङ र लेबर रिसिभिङ दुईटा कन्ट्रीहरूको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ भएपछि मात्रै त्यहाँबाट हामीले माइग्रेन्ट वर्करहरू पठाउने कुरा हुन्थ्यो। अब उहाँहरूले एकपक्षीय त्यस्तो निर्णय गर्नुभएको हो भने किन गर्नुभएको हो र त्यसले गर्दाखेरि हामीलाई यो असर पर्छ भनेर उहाँहरूसँग हामी छलफल गर्न चाहन्छौँ। त्यसको लागि हामीले परराष्ट्र मन्त्रालय मार्फत साउदी अरेबियाको दूतावासमा लेखेका छौँ। त्यहाँबाट हामीले डेट प्राप्त भएपछि हामी बाइल्याटरल छलफलमा बस्छौँ। जसको शैक्षिक योग्यता एसएलसी भन्दा कम छ उहाँहरूले जान पाउनु भएन होइन। र यदि त्यो काममा स्किल चाहिने हो भने त्यही अनुसार स्किल लेबर भनेर बेसिक स्यालेरीका कुराहरू त्यसमा फेरि जोडिन्छन् होइन। यदि अनस्किल काम गर्न जाने हो भने त्यसको लागि शैक्षिक योग्यताको आवश्यकता पर्दैन कि भन्ने हाम्रो भनाइ हो। साउदी अरेबियासँग नेपालको हालसम्म श्रम सम्झौता हुन सकेको छैन। यसरी सम्बन्धित मुलुक र उसका सरकारी अधिकारीको अनुमति र समन्वय बिना नै काठमाडौँ स्थित साउदी दूतावासले एकतर्फी घोषणा गरेको यस्तो व्यवस्थाले नेपाली श्रमिकलाई अनावश्यक झन्झट अनि खर्च मात्र थप्नेछ। सामान्यतः नेपालको अनुमति बिना यस्तो व्यवस्था गर्न मिल्दैन। साउदी अरेबिया सरकारका तर्फबाट जारी गरिएको भनेको नयाँ नियमले ठूलो संख्यामा नेपाली श्रमिक मारमा पर्ने देखिन्छ। एकातिर नेपाली सरकारी प्रमाणपत्रलाई विभिन्न निकायमा प्रमाणित गराउनुपर्ने अवस्थाले श्रमिकलाई झन्झट सृजना गर्छ भने अर्कोतर्फ खर्च समेत बढाउने देखिन्छ। अर्को कुरा, नेपालसँगको श्रम सम्बन्धमा कुनै परिवर्तन गर्नुपर्ने भएमा त्यसका लागि नेपाली पक्षको अनुमति पनि लिनुपर्ने देखिन्छ। साउदी अरेबियाले नेपालबाट लैजाने गरेका श्रमिक मूलतः निर्माण र सेवा क्षेत्रमा खटिने गरेका छन्। उनीहरूलाई योग्यता तोक्ने हो भने तलब समेत वृद्धि गर्नुपर्छ। तर यस निर्णयमा न नियम परिवर्तनको कारण भनिएको छ, न सेवा सुविधाबारे कुनै धारणा आएको छ। एक्कासी नेपाली पक्षसँगको समन्वय बिना आएको यस निर्णयको तार कता जोडिएको छ भन्ने प्रश्न पनि खडा भएको छ। श्रम तथा रोजगार मन्त्रालयले झन्झटमुक्त श्रम सेवा दिने नीति बनाइरहेको अवस्थामा श्रमिकलाई झन्झट अनि समय र खर्च समेत बढाउने निर्णय लादिन लागेपछि वैदेशिक रोजगार व्यवसायहरू जस्किएका छन्। पछिल्लोचोटि साउदी अरबले चाहिँ साउदी अरब दूतावास काठमाडौँले चाहिँ के भन्यो भने भिजा सबमिसन गर्नुभन्दा अगाडि तिम्रो एकाडेमिक एजुकेसन सर्टिफिकेट छ नि, त्यो सर्टिफिकेट चाहिँ तिमीहरूको रेकग्नाइज संस्था परराष्ट्र मन्त्रालयबाट प्रमाणीकरण गर। त्यो प्रमाणीकरण गरिसकेपछि हाम्रो दूतावासबाट प्रमाणीकरण गरेर मात्रै भिजा स्ट्याम्पिङ गर भन्ने जुन सर्कुलर नोटिस एटेन्सन उनीहरूले नोटिस सर्कुलर गर्यो। एउटा कुरो त श्रमिकलाई गाह्रो भयो। श्रमिक त त्यो प्रमाणीकरण गर्नलाई परराष्ट्र जान पर्यो, परराष्ट्रबाट फेरि दूतावास जान पर्यो। एउटा मेसन काम गर्ने साउदी अरब जाला अथवा तपाईँको इलेक्ट्रिसियन जाला अथवा कुनै किसिमको काम सिप जानेको मान्छे चाहिँ अब सर्टिफिकेट अनिवार्य प्रमाणीकरण गरे पछाडि त्यो त जान्न पनि भयो। पछिल्लोचोटि हामीले जुन किसिमको परराष्ट्र मन्त्रालयलाई हाम्रो श्रम तथा रोजगार मन्त्रालयले यो विषयमा जानकारी गराइसकेपछि चाहिँ उहाँहरूले पनि कोअर्डिनेट गर्नुभयो। कोअर्डिनेट गरिसकेपछि चाहिँ अहिले हाललाई चाहिँ उहाँहरूले पुरानै सिस्टमबाट त्यो प्रमाणीकरण नगरिकन चाहिँ अब अहिले चाहिँ भिजा लगाउन हिजोबाट सुरु भएको छ। यही बेला साउदी अरेबिया सरकारले नेपालबाट भित्राउने श्रमिकको भिसा प्रक्रिया अन्तर्राष्ट्रिय सेवा प्रदायकबाट गराउने घोषणा गरेको थियो। यो घोषणा र शैक्षिक प्रमाणपत्र धेरै ठाउँमा प्रमाणित गराउनु पर्ने शर्तका पछाडि अधिक शुल्क असुल्ने र सीमित व्यवसायलाई फाइदा पुग्ने गरी बेग्लै भिसा सेन्टर सञ्चालनको दाउ हुन सक्ने यस क्षेत्रका सरोकारवालाको बुझाइ छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच हामीले श्रम मामिलाका जानकार केशव बस्याललाई शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गर्नुपर्ने साउदी अरेबिया दूतावासको निर्णयले कस्तो प्रभाव पर्ला भनेर सोधेका छौँ। अलिकति अचम्म लाग्दो विषय छ, किनभने हाम्रो खास गरी नेपालको सन्दर्भमा धेरै पेपर वर्क भयो, यसलाई पेपर वर्कहरू घटाउनुपर्छ भन्ने सन्दर्भमा उल्टै पेपर वर्क अझ बढाउने गरी यो श्रमिकहरूमाथि थप खास गरी कार्यभार जुन थपिया छ यसले यहाँ नेपालबाट जाने श्रमिकहरूलाई हतोत्साही गराउने, समय पनि धेरै लाग्ने र यसले अझ बढी चाहिँ कम्प्लेक्स स्थिति सिर्जना गर्ने देख्छु मैले। सबभन्दा ठुलो समस्या भनेको नेपालको साउदी अरेबियासँग अहिलेसम्म कुनै श्रम सम्झौता भएको छैन। यदि त्यो श्रम सम्झौता हुन्थ्यो भने यस्ता कुराहरू चाहिँ डेफिनेटली दुईटा सरकारको बिचमा छलफल भएर आउनु पर्थ्यो। अब श्रम सम्झौता नभएको स्थितिमा यो कसरी आयो भन्ने आफैमा ताजुब छ। हुनसक्छ कसैको इन्ट्रेस्टमा आएको हुनसक्छ, तर यो अहिले यसरी सल्लाह नभइकन आएको कुराहरू त्यति फाइदाजनक देखिँदैन। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतले बाल सैन्य प्रयोग
युद्ध अपराध गरेको आरोपसहित दायर गरिएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको इजलासले आज गरेको प्रारम्भिक सुनवाईपछि यो आदेश जारी गरेको हो। इजलासले रिटलाई अग्राधिकार दिएर पेश गर्न पनि अदालत प्रशासनलाई नाममा आदेश दिएको छ। तत्कालीन माओवादीले सशस्त्र सङ्घर्षका क्रममा बालबालिकालाई सेनाको रूपमा प्रयोग गरेकोले युद्ध अपराधमा कारबाही गर्नुपर्ने मागसहित पूर्व लडाकु नेनेनले रिट दायर गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडका कानुन व्यवसायको बहस आज नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा चलिरहेको बहसमा खाँडका कानुन व्यवसायीहरूले आज बहस नसकेकाले प्रारम्भिक सुनवाई अझै लम्बिने भएको छ। यसअघि मंगलबार सबैको बहस सकेर बुधबार जवाफी बहसका साथ आदेश दिने गरी इजलासले समय निर्धारण गरेको थियो। गत आइतबार नै न्यायाधीश न्यौपानेले सरकारी पक्षलाई 3 दिन र प्रतिवादीहरूलाई 6 दिन समय तोकेका थिए। कानुन व्यवसायी धेरै हुँदा तोकिएको समय सकिए पनि बहस लम्बिँदै गएको हो। शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व सांसद आङटाबा शेर्पा, शमशेर मिया, लक्ष्मी महर्जन र हरिभक्त महर्जनको बहस पनि बाँकी छ। थुन्चेक बहस सकिएपछि अदालतले उनीहरूलाई थुनामै राखेर मुद्दा अगाडि बढाउने कि तारिखमा छाड्ने भनेर आदेश गर्नेछ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले दोस्रो पटक प्रदेशसभाको विश्वास पाएका छन्। आजको प्रदेशसभामा यादवलाई प्रमुख प्रतिपक्षी एमाले सहित सदनमा उपस्थित सबै 103 सांसदले विश्वासको मत दिए। बैठकमा 105 जना उपस्थित रहेकोमा सभामुख र उपसभामुखले मतदानमा भाग लिएनन्। कुनै पनि सांसदले विपक्षमा मतदान नगरेपछि सभामुख रामचन्द्र मण्डलले विश्वासको मत सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरे। यसअघि पहिलो पटक मुख्यमन्त्री यादवले माघ 4 गते प्रदेशसभाबाट विश्वासको मत लिएका थिए। गत चैत 21 मा मध्य सरकारबाट बाहिरिएको एमाले जेठ 1 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले दोस्रो पटक विश्वासको मत लिएका हुन्। तर आज एमाले पनि यादवको पक्षमा मतदान गर्यो। प्रदेशसभामा एमालेका 23, कांग्रेसका 22, जसपाका 18, जनमतका 13, लोकतान्त्रिक समाजवादी र माओवादी केन्द्रका 9, एकीकृत समाजवादीका 7 सांसद छन्। यस्तै संघीय समाजवादी, राप्रपा र नागरिक उन्मुक्तिका 1 सांसद छन्। प्रदेश सभामा 3 जना स्वतन्त्र सांसद छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शेरबहादुर देउवाले पार्टी सभापतिबाट मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। आज मोरङ स्थित विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले सभापतिमा नयाँ अनुहार आएमा पार्टी सुदृढ हुने बताए। कांग्रेसको नेतृत्व आफूले गरिन भन्ने मानसिकताबाट माथि उठेर देउवाले सभापतिमा अरूलाई मौका दिनुपर्ने महामन्त्री थापाको भनाइ छ। कांग्रेसले नयाँ नेतृत्व पाउँदा पार्टीलाई मात्रै नभएर देशलाई नै राम्रो हुने उनको तर्क छ। बाँकी प्रसंग नवराज पाण्डेबाट। विद्यार्थीको शैक्षिक गन्तव्य विदेश हुन थालेपछि स्वदेशका क्याम्पसहरू सङ्कटमा पर्न थालेका छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार हाल देशका 500 क्याम्पसमा 100 भन्दा कम विद्यार्थी छन्। क्याम्पसको अस्तित्व जोगाउन आयोगले एक आपसमा गाभ्ने नीतिका लागि विश्वविद्यालयलाई सुझाव दिएको छ। त्रिभुवन विश्वविद्यालयले एक सूचना नै प्रकाशित गरी गाभिन चाहने क्याम्पसलाई असार मसान्तभित्र निवेदन दिन भनिसकेको छ। त्रिभुवन विश्वविद्यालयले भर्खरै एउटा सूचना प्रकाशित गरी सम्बन्धन प्राप्त क्याम्पसलाई एक अर्कामा गाभिन चाहे निवेदन दिन भनेको छ। यसरी सूचना निकाल्नु अघि विश्वविद्यालय अनुदान आयोगले 11 वटा विश्वविद्यालयलाई बोलाएर विद्यार्थी अभाव भएका क्याम्पसको सूची सार्वजनिक गरेको थियो भने सञ्चालन हुन गाह्रो परेका क्याम्पसलाई आपसमा गाभिन सुझाव दिएको थियो। उसले सुझाव दिनुपर्ने मुख्य कारण पछिल्ला केही वर्ष यता क्याम्पसमा अस्वाभाविक रूपमा विद्यार्थी सङ्ख्या घट्नु हो। अहिले कतिपय क्याम्पसमा यसअघि सञ्चालन भएका विषयहरू कटौती गरिएको छ भने भएकै विषयमा पनि विद्यार्थी सङ्ख्या असाध्यै न्यून छ। बीबीएम पनि त्यो एउटा मारमा पढाएको छ, किनभने 2टा सेक्सन 88 जनाको विद्यार्थी पढ्थे। यस वर्ष एउटा मात्रै सेक्सन भयो, 44 जना, त्यस पनि कतिजना भागभुग भइसक्यो होला, कता त ट्रान्सफर गरेर। एउटा यो कारण। अर्को कुरा मानविकी पनि त्यस्तै छ बाबु। एकातिर उच्च शिक्षा अध्ययन गर्न देश छाड्नेको संख्या उच्च छ। अध्ययन र कमाइका लागि विदेशिनीहरू धेरै फर्किँदैनन्। जानकारहरूले भने समुदायको माग र पाठ्यक्रमको तालमेल नहुँदा उच्च शिक्षासँगै रोजगारी पाउने आशमा धेरै विद्यार्थी बाहिरिएर स्वदेशका क्याम्पस सुनसान हुन थालेका हुन्। +2 अध्ययन गरिसकेपछि विद्यार्थीहरू विदेशी नै क्रम बढेको छ।
यो खास गरी के भने अध्ययन र आम्दानी दुवै गर्ने उद्देश्यले विद्यार्थीहरू बाहिर गइराख्ने प्रचलन अत्यधिक बढेको हुनाले विद्यार्थीहरूको कमी हुनु मुख्य कारण हो। शैक्षिक बेरोजगार अत्यधिक रूपमा बढेको छ। यसलाई तत्कालै समाधान गर्न सकियो भने विद्यार्थीहरूको सङ्ख्या बढ्न जाने देखेको छु। विद्यार्थी बाहिरिनुमा विश्वविद्यालय र क्याम्पसका व्यथिति पनि कारक हुन्। राजनीतिक हस्तक्षेप र विश्वविद्यालयको अव्यावहारिक शैक्षिक क्यालेन्डरले विद्यार्थीलाई बाहिर धकेलिरहेका छन्। समयमा तपाईँको चाहिँ परीक्षा सञ्चालन गर्न नसक्नु, लिएको परीक्षालाई पनि समयमा नतिजा प्रकाशन गर्न नसक्नु र विद्यार्थीका लागि स्पेसल कुनै तपाईँको चाहिँ पुनर्जागृति जस्ता कुराहरू दिन नसक्नु, यी कारणले चाहिँ विद्यार्थी घटेको हुन सक्छ। हाल 11 विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त गरी 1440 क्याम्पस अस्तित्वमा छन्। सम्बन्धन प्राप्त मध्ये निजी 753 र सामुदायिक 537 क्याम्पस छन् भने 150 वटा आङ्गिक क्याम्पस छन्। तीमध्ये 500 क्याम्पसमा विद्यार्थी सङ्ख्या 100 भन्दा कम छ। अझ विद्यार्थी भर्ना दर 1 वर्षमै 25% ह्रास आएको विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्क छ। शहरी क्षेत्रमा बाक्लै खुलेका निजी एवं आङ्गिक क्याम्पसै पछि उस्तै विषय पढाइ हुने भएकाले विद्यार्थी बाँडिने गरेका छन् भने ग्रामीण क्षेत्रमा विद्यार्थी पाउनै हम्मे परेको छ। यस्तो अवस्थामा विश्वविद्यालय अनुदान आयोगले क्याम्पस गाभिन प्रोत्साहित गर्ने नीति लिएको छ। क्याम्पस आफैमा गाभ्न सकिन्छ, अर्को कार्यक्रम पनि गाभ्न सकिन्छ। जस्तो कार्यक्रम भनेको के भने त्यही नजिक के भने त्यही एजुकेसन पढाइरहेको छ, त्यही म्यानेजमेन्ट पढाइरहेको छ होइन, त्यही ह्युमेनिटी पढाइरहेको छ भने अब एउटा चाहिँ कुनै कार्यक्रममा तपाईँको ह्युमेनिटी एउटा कुनै कार्यक्रममा व्यवस्थापन चलायो भने त्यहाँले रेसिस्ट मतलब मेन्टेन गर्न सकिन्छ नि त। त्यसरी कार्यक्रम पनि गाभ्न सकिने भयो। होइन त्यस्तै अवस्था छ भने क्याम्पसै पनि गाभ्न सकिने भयो। त्यो गाभ्यो भने हामीले चाहिँ गाभे बाबत चाहिँ केही इन्सेन्टिभहरू राखेका छौँ। विश्वविद्यालय अनुदान आयोगले केही इन्सेन्टिभ राखेको छ विभिन्न क्याम्पसहरूलाई। जस्तो एउटा क्याम्पस गाभियो भने 25 लाख रुपियाँ हामी चाहिँ दिने र चाहिँ कार्यक्रम त थपिँदै गयो। जस्तो एउटा भनौँ न अब कार्यक्रम छ, त्यहाँ 3टा कार्यक्रम छन्, ह्युमेनिटिज कार्यक्रम छ, एजुकेसन कार्यक्रम छ अथवा म्यानेजमेन्टको कार्यक्रम छ भने 3टा कार्यक्रम भएको ठाउँमा उसलाई चाहिँ एडिसनल 15 लाख रुपियाँले हामी सपोर्ट गर्छौँ। त्यसैले गर्दा 15 दुना 30 प्लस 25 गर्दा 55 लाख रुपियाँसम्म एउटा क्याम्पसले गाभिए बाबत चाहिँ बेनिफिट लिन सक्छ। विद्यार्थी रित्तिँदै गएका क्याम्पसहरूमा ग्रामीण क्षेत्रका बढी छन्। विगत 5 वर्ष अघि सामुदायिक क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीको सङ्ख्या 33.6% थियो भने हाल घटेर 29%मा झरेको छ। जबकि सामुदायिक क्याम्पसको सङ्ख्या 5 वर्ष अघि 532 रहेकामा अहिले 537 पुगेको छ। गाउँ-गाउँमा क्याम्पस खोल्ने र सम्बन्धन लिइहाल्ने होड कायमै रहे पनि विद्यार्थी सङ्ख्या घट्दै जानु हाम्रो उच्च शिक्षाको गिर्दो अवस्थालाई दर्शाउँछ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। विद्यार्थी संख्या न्यून हुँदै गएपछि देशभरका क्याम्पसहरू सङ्कटमा छन्। एक वर्षमा ठूलो परिमाणमा विद्यार्थी घटेपछि क्याम्पस गाभ्ने प्रक्रिया अघि बढेको छ। अहिलेको समस्या क्याम्पस गाभ्दा समाधान हुन्छ त भनेर ग्यालेक्सी संवाददाता गोविन्द कुँवरले शिक्षाविद विद्यानाथ कोइरालासँग जिज्ञासा राखेका छन्। स्वाभाविक कुराकानी हो। मैले स्वाभाविक किन भने त्यो क्याम्पस खोलौँ भनेर खोलेकै होइन, चाहिन्छ भनेर खोले पनि होइन। शिक्षकहरूलाई लाग्यो त्यहाँ तल पढाइरहेछ, माथि पनि पढाउँ भनेर भन्ने किसिमको हिसाबबाट बिस्तारै गरेर चाहिँ भन्यो। एउटा मूल कारण त्यो हो। दोस्रो आवश्यकता पनि थियो। त्यो बेलामा के आवश्यकता थियो भने त्यहाँ केटाकेटीहरू थिए, त्यसो हुँदाखेरि चाहिँ जरुरी पनि थियो। तेस्रो के पनि रहेछ भने कति ठाउँमा पालिकाले पैसा हालिदिँदै रहेछ, पालिकाले पैसा पनि दिएको थियो। त्यसपछि गएर चाहिँ यो विश्वविद्यालय अनुदान आयोगले पनि केही पैसा दिन्थ्यो, दोहोरो बाटो थियो। केही चाहिँ नि त्यहीँ पनि उठाउन सक्ने किसिमको सम्भावना थियो, केही शुल्कबाट पनि चल्थ्यो। यो 3-4वटा आधारबाट उनीहरूले खोले। तर अब बिस्तारै के भयो भनेदेखि पढ्ने मान्छेहरूको सङ्ख्या पनि घट्यो, विद्यार्थी उत्पादन पनि घट्यो। किनभने विद्यार्थीको सङ्ख्या नै त घटिरहेछ नि। त्यो घटिरह फेरि मान्छेले के सोच्यो भने पढेर खासै हुँदैन, बरु गरी खानु पर्यो भनेर भन्ने दृष्टिकोण पनि बन्दै गएको छ। त्यो कारणले गर्दाखेरि अब मर्ज गर्नुपर्ने अवस्था हो, मिलान गर्नुपर्ने अवस्था हो। मिलान कसरी गर्ने भन्ने किसिमको चिन्तन चाहिँ बडो विचारणीय हो। अहिले सरकारले जुन भन्यो नि आफै स्वेच्छाले, माने त्रिभुवन विश्वविद्यालयले जुन भन्यो नि आफै स्वेच्छाले तपाईँहरू को मर्जमा जाने दरखास्त हाल्नुहोस्, अनलाइन फार्म भर्नुहोस् भन्ने जुन किसिमको कुराकानी हो त्यो चाहिँ त्यति उपयुक्त मलाई लाग्दैन। म व्यक्तिगत रूपमा त्यसरी सोच्दिनँ। किन भनेदेखि मैले मेरै जिल्लाको सिन्धुलीको मैले क्याम्पसहरूलाई हेरेको छु। 3-4वटा क्याम्पसलाई एक ठाउँमा लगेर जोडौँ भनेर बल गरिरहेको छु। बल गर्दा पनि भइरहेको छैन। किनभने नेतृत्व कसको भनेर असाध्यै होड हुँदो रहेछ।
किनभने कुनै बेला क्याम्पस कसले खोल्यो भने एक ठाउँमा काङ्ग्रेसले खोल्यो, अर्को ठाउँमा कम्युनिस्टले खोल्यो। अब कम्युनिस्टकोमा जाउँ भने काङ्ग्रेसलाई अप्ठ्यारो, काङ्ग्रेसकोमा जाउँ भने कम्युनिस्टलाई अप्ठ्यारो। यो अप्ठ्यारोबाट मुक्त हुने परिस्थिति हामीसँग छैन। त्यसो भए हुनाले चाहिँ के गर्नुपर्ने एउटा प्राविधिक आधारहरू बनाएर त्यो आधारमा चाहिँ तपाईँ कहाँ विद्यार्थी कति, शिक्षक कति छन्, तपाईँ पूर्णकालीन शिक्षक कति हो, तपाईँको आम्दानीको स्रोत के हो, अब कसो गर्न सकिन्छ, त्यसो भए के गरौँ भनेर यसरी विचारहरू ल्यायो भने त्यो सम्भावना छ। अब केही न्युज संक्षेपमा। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प गोप्य दस्तावेज चुहावट गरेको अभियोगमा आज अदालतमा हाजिर हुँदैछन्। फ्लोरिडा राज्य स्थित मायामी अदालतमा स्थानीय समय अनुसार अपराह्न 3 बजे ट्रम्पलाई उपस्थित गराउने तयारी रहेको सञ्चार माध्यमले जनाएका छन्। पूर्व राष्ट्रपति ट्रम्पमाथि व्हाइट हाउस छोडेपछि गोप्य दस्तावेजको दुरुपयोग गरेको अभियोग छ। अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनको तयारीमा रहेका ट्रम्पमाथि परमाणु हतियारको कार्यक्रम र सैन्य योजनाका संयौं गोप्य दस्तावेज दुरुपयोग गरेको सहित 37 बुँदे अभियोग पत्र दक्षिण फ्लोरिडाको अदालतमा मुद्दा दायर भएको छ। उनले अनुसन्धानकर्तालाई ढाँटेको पनि मुद्दा चलाइएको छ। अभियोग प्रमाणित भए उनलाई कैद सजाय हुन सक्नेछ। पहिलो पटक अमेरिकी पूर्व राष्ट्रपतिलाई संघीय अदालतमा फौजदारी मुद्दा दायर गरिएको हो। अदालतमा हाजिर हुन ट्रम्प एक दिन अगाडि नै मायामी पुगेका छन्। यसैबीच ट्रम्पमाथि मुद्दा लगाएको आरोपमा उनका समर्थकहरूले विरोध प्रदर्शनको तयारी गरेका छन्। 3 महिना अघि मात्र ट्रम्प एक वयस्क चलचित्रकी अभिनेत्रीसँगको सम्बन्धबारे चुप लगाउन $1,30,000 अमेरिकी डलर दिएको अभियोगमा न्युयोर्कको एक अदालतमा बयान दिन पुगेका थिए। नेपाली राष्ट्रिय फुटबल टोलीकी स्टार खेलाडी सावित्रा भण्डारीले युरोपेली लिग खेल्ने भएकी छन्। सावित्राले इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानासँग सम्झौता गरेकी हुन्। क्लबले आजै सामाजिक सञ्जाल मार्फत उनलाई अनुबन्ध गरेको जनाएको छ। सावित्राले एजेन्ट मार्फत यो सम्भव भएको प्रतिक्रिया दिएकी छन्। उनले आफ्नो ठूलो सपना पूरा भएको बताउँदै यो मौकालाई भरपूर सदुपयोग गर्ने बताइन्। सावित्रा 1 महिनापछि इजरायल जाने छिन्। नेपाली राष्ट्रिय फुटबल टोलीकी गोल मसिन सावित्राले भारतीय शीर्ष डिभिजन लिगमा शानदार प्रदर्शन गरिन्, जसले उनको चर्चा थप चुलियो। यो सिजन सावित्राले 10 खेलमा 29 गोल गर्दै गोकुलम करालालाई उपाधि दिलाएकी थिइन्। नेपालको घरेलु फुटबलमा एक क्षेत्र राज गरेकी उनले पहिलो पटक एसिया बाहिर खेल्न लागेकी हुन्। उनले यसअघि मालदिप्समा पनि व्यावसायिक फुटबल खेलिसकेकी छन्। हङकङमा जारी एसिसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। हङकङको मङकङमा भएको खेलमा पाकिस्तान एसँग नेपाल 9 रनले पराजित भएको हो। पाकिस्तानले दिएको 88 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 78 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर कविता कुँवरले सर्वाधिक 20 रन बनाइन्। कविता जोशी 15 रनमा नट आउट रहिन्। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पाकिस्तानका लागि सईदा शाह र तुवा हसनले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तान एले 19 ओभर 2 बलमा अलआउट भएर 87 रन मात्र बनायो। सवाल जुफिकले 28 रन बनाइन्। नेपालका लागि इन्दु वर्माले 3 तथा सीता राणा मगर, कविता कुँवर र कविता जोशीले समान 2-2 विकेट लिए। थाइल्यान्डले भिसा समस्याका कारण अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। आफ्नो दोस्रो खेलमा नेपालले बिहीबार भारत एसँग खेल्नेछ। लिग चरणको अन्तिम खेलमा शनिबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा मलेसिया, युएई, बङ्गलादेश र श्रीलङ्का ए रहेका छन्। प्रतियोगितामा हरेक समूहबाट शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल 19 र फाइनल 21 जुनमा हुनेछ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा भएको भनिएको अनियमिततालाई लिएर संसदीय समितिले चासो देखाएको छ। मंगलबार राष्ट्रिय सभाको एउटा समितिले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई बोलाएर अनियमितताबारे सत्य तथ्य खोतल्ने कोसिस गरेको छ। कोषका पदाधिकारी भने एकले अर्कालाई देखाएर आफू उम्किन खोजिरहेका छन्। पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा भएको भनिएको अनियमिततालाई लिएर राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई छलफलमा बोलाएको थियो। समितिले कोषको सम्पत्ति र त्यसको उपयोगका सम्बन्धमा जानकारी लिन भन्दै बैठक डाकेको थियो। महालेखा परीक्षकको प्रतिवेदनले नै कैफियत औल्याएको विषयमा केही समय अघि संसदमै चर्काचर्की भएपछि यो विषय झनै पेचिलो बनेको हो।
2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिर पुगेर दर्शन गरेपछि सुनको जलहरी राख्न 30 करोड रुपैयाँ दिने घोषणा गरेका थिए। त्यसमा कोषले 50 करोड रुपैयाँ थपेर जलहरी राख्ने प्रक्रिया अघि बढेको थियो। जलहरीमा प्रयोग भएको सुनको परिमाण र किनिएको परिमाणलाई लिएर महालेखा परीक्षकको प्रतिवेदनमा प्रश्न उठाइयो। किने अनुसारको सुन प्रयोग नभएको आशंका प्रतिवेदनमा थियो। त्यति बेला कोषका हालका सदस्य सचिव मिलन कुमार थापा कोषाध्यक्ष थिए। उनकै संयोजकत्वमा यो प्रक्रिया अघि बढेको थियो। हिनामिनामा पनि थापाकै हात रहेको आरोप लागिरहँदा समितिमा उपस्थित भएका उनले आफ्नो कुनै हात नरहेको भन्दै स्पष्टीकरण दिए। यतिसम्म कि उनले आफ्नो बदनाम गर्ने काम भएको भन्दै आत्महत्या गर्ने सम्मको चेतावनी समितिमै दिए। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ, 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो 10 केजी सुन भगवानले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो। मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो? मान्यज्यूहरू, आयोगले छानबिन गर्न नपर्ने? पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ, जोएर मुद्दा चलाउन। मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी दियो भनेको। थापामाथि उक्त प्रकरणमा 10 किलो सुन कसरी हरायो र निर्णय पुस्तिकामा कतै किन देखिएन भन्ने प्रश्न समितिमा उठेको थियो। उनले भने आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई बेवास्ता गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको गुनासो गरे। जलहरीको सुन नाप्दा अपुग भए जस्तो सुकै सजाय भोग्न तयार रहेको पनि उनले बताए। म यो सुनको जलहरीको समितिको संयोजक हो। यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी। त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो। राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गर्यौँ? अर्को कुरो, नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने त? यो सुनको जलहरीमा नेपाली सेना 24 घण्टा चाहिँ ड्युटी गरेको भिजुअल अहिले यता कता आइरहेको छ अनलाइनतिर पनि। सेनालाई विश्वास गर्ने कि नगर्ने? यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापति ज्यूसँग पनि कुरा गरेको थिएँ। यो विषयमा काम गर्दाखेरि बाधा अर्चना आउँछ कि हामीले साँच्ची नै त्यहाँ भ्रष्टाचार गरेर खाएको छौँ भने हामीलाई मृत्युदण्ड दिनु पर्यो, हाम्रो सम्पत्ति सारा खोज्नु पर्यो। हामी तयार छौँ। म च्यालेन्ज साथ भन्न चाहन्छु। कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले भने पशुपतिनाथलाई चढाइएको सुनको जलहरी प्रकरणमा पशुपतिका मूल भच्च जिम्मेवार रहेको आरोप लगाए। बैठकमा गोष्ठीमा नै हुन्छ भन्ने कुरामा सहमति जनाउने तत्कालीन प्रदेश मान्य नरोत्तम वैद्य, अनि पछि गएर सुन लगाउनु हुँदैन भगवानलाई, भगवानले सुन चाहिँदैन भस्म लगाउँछन् भन्ने हिँडेर नचाहिँदो बखडा गर्ने नरोत्तम वैद्य। मैले नामै केटी माग्न चाहन्छु यस विषयमा। र उहाँ मुद्दा हाल्न जाने पनि उहाँ नै हो। अहिले पनि मुद्दा उहाँले हालिरहनु भएको छ हरेक पटकमा। मूल भट्टज्यूले प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूलाई भनिदिनु भयो कि उठाउनुहोस्, जोख्नुहोस् है, अप्ठ्यारो छैन, हामीले गरेका हौँ, हामी इन्जिनियर होइन त हामीले गरेका हौँ भन्नुभयो उहाँहरूले। अब राज्य त एक ठाउँमा त तयारी हुनु पर्यो नि, दुनियाँलाई गुमराहमा राख्नु हुँदैन भन्ने हाम्रो मान्यता हो यसमा चाहिँ। कोषका पदाधिकारीका यी अभिव्यक्तिले एक अर्कोलाई देखाएर आफू उम्किन खोजेको देखिन्छ। त्यसैले यस विषयलाई राजनीतिक मुद्दा मात्र नबनाई फौजदारी अनुसन्धान गरी तत्काल निष्कर्ष सार्वजनिक गर्नुपर्छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र सदस्यलाई जलहरी प्रकरणबारे जानकारी लिएको संसदीय समितिले यतिमै चित्त बुझाउन सकेन। त्यसैले समितिले पशुपति क्षेत्र विकास कोषलाई व्यवस्थित गर्न राष्ट्रिय गौरवको सूचीमा रहेको पशुपति क्षेत्रको समस्या समाधान गर्न पर्यटन मन्त्री सुदन किराँतीलाई नै बोलाएर थप छलफल गर्ने भएको छ। मान्छेले यो जलहरीको विषय आउने बित्तिकै यो अनेक खालका क्वेसन उठ्यो। यस्ता जति पनि संवेदनशील विषय उठ्छ त्यो विषय उठ्दा चाहिँ तत्काल पशुपति क्षेत्र विकासले चाहिँ यो है, यो वास्तविकता यो है भनेर चाहिँ प्रेस मिट गर्ने अथवा आफ्नो धारणा बाहिर ल्याउने अभ्यास छ कि छैन, त्यसो नहुँदा चाहिँ के अरे सही के हो गलत के हो, अब सही सूचना गएन गलत सूचना गयो कि, यस्ता खाले अन्यलताहरू चाहिँ देखिएको छ। यसमा चाहिँ क्षेत्र विकासको जति पनि क्षेत्र विकाससँग जोडेर आउँछ त्यस्ता विषयहरूमा चाहिँ तत्काल सही सूचना, एउटा चाहिँ सही सूचना
पाउने पनि नागरिकको एउटा अधिकार पनि हो। त्यतातर्फ चाहिँ क्षेत्र विकासको यो अभ्यास छ कि छैन, यो भाडा दर वृद्धिका कुराहरूमा चाहिँ अब अप्ठ्यारो आयो, प्रेसर आयो भन्ने कुरा छ। यसमा कहाँबाट आइरहेको चाहिँ के छ, यसमा चाहिँ क्षेत्र विकासको आफ्नो चाहिँ अडान के हो, त्यो कुरा चाहिँ बाहिर आएको छैन। यो राष्ट्रिय गौरवको आयोजना त्यही राष्ट्रिय महत्त्वका साथ अगाडि बढाउनको लागि गुरुयोजनासहित यसका नीतिगत सुधार, संरचना सुधारमा ध्यान दिनुपर्ने निष्कर्ष हो। यसका लागि नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग नै बस्नुपर्ने हुन्छ। एउटा चाहिँ गुरुयोजना स्वीकृतिको लागि, अर्को यसमा भित्रका नीतिगत संरचना सुधार, कर्मचारी लगायत थुप्रै कुराहरू, कोषलाई पारदर्शी गर्ने कुराहरू छन्। गुठी संस्थान र पशुपक्षी क्षेत्र विकास जग्गा सम्बन्धी दोहोरो स्वामित्वको कुराहरू छ। यो पर्यटन मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयसँग जोडिएको विषय छ। योसँग हामी संयुक्त बस्नुपर्ने अवस्था पनि छ। यसले समग्र यो पशुपक्षी क्षेत्र विकास समग्र पक्षको समस्या समाधान गर्नको लागि हामीले मन्त्रीज्यूकै उपस्थितिमा छलफल गराउनुपर्छ भन्ने आजको छलफलको निष्कर्ष रहेको छ। शेयर बजार परिसूचक नेप्से 2000 बिन्दुमाथि पुगेको छ। आज नेप्से 34.17 अङ्कले बढेर 3 महिना यताकै उच्च 2020 अङ्कमा पुगेको छ। सूचकमा आकर्षक वृद्धि हुँदा दैनिक कारोबार रकम पनि बढेको छ। आज 4 अर्ब 12 करोड 66 लाख 95 हजार रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। कारोबार रकम करिब 5 महिना यताकै उच्च हो। यसअघि गत माघ 4 गते 4 अर्ब 81 करोड रुपैयाँको शेयर कारोबार भएको थियो। आज 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। वित्तीय प्रणालीमा तरलता बढ्दै जाँदा शेयर बजारमा सकारात्मक प्रभाव देखिएको हो। सरकारले पर्यटन प्रवर्धनका लागि नेपाल घुमाऊ, नेपाल चिनाऊ अभियान सञ्चालन गर्ने भन्दै आगामी आर्थिक वर्षका लागि नारा अघि सारेको छ। त्यति मात्र होइन, 2080 देखि 89 सम्म 10 वर्ष नेपाल भ्रमण दशक मनाउने घोषणा समेत सरकारले गरेको छ। तर यसका लागि पूर्वाधार तयार गरिएको छैन। भारतसँग नयाँ हवाई रुट प्राप्त गर्न नसकेको सरकारले तयारी हालतमा रहेका 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्न पनि सकेको छैन। बरु आगामी आर्थिक वर्षको बजेट मार्फत हवाई टिकटमा पनि 13% मूल्य अभिवृद्धि कर लगाउने प्रस्ताव गरेपछि व्यवसायी मात्रै होइन, संसदले पनि यसको विरोध गरिरहेको छ। यस्तो व्यवस्थाले नेपाली ट्राभल एजेन्सीहरू टाट पल्टने भन्दै व्यवसायीले विरोध थालेपछि सरकार पनि आवश्यक परे भ्याट फिर्ता लिने मनस्थितिमा देखिएको छ। नयाँ बजेट मार्फत हवाई टिकटमा भ्याट लगाउने व्यवस्था खारेज गर्न माग गर्दै व्यवसायीहरू 2 सातादेखि विरोधमा देखिएका छन्। पर्यटन व्यवसायसँग आबद्ध संस्थाहरू ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान, होटल एसोसिएसन अफ नेपाल हान, वायुसेवा सञ्चालक सङ्घले सरकार समक्ष यस्तो माग राखेका हुन्। भ्याट लगाउँदा हवाई टिकटको मूल्य सिधै 13% महँगिन्छ। यसले गर्दा मूलत अन्तर्राष्ट्रिय यात्रुहरूले विदेशी एजेन्सीबाट टिकट काट्ने हुँदा नेपाली ट्राभल एजेन्सीहरूको व्यवसाय टाठ पल्टिन सक्ने उनीहरूको चिन्ता छ। त्यति मात्र होइन, कुनै पनि विदेशीहरूलाई नेपालीको हवाई टिकट यसै पनि महँगो पर्छ। त्यसमाथि 13% भ्याट थपिदिने हो भने नेपाल आउजाउ गर्ने लागत नै बढी पर्न जान्छ। यही कारण विदेशी पर्यटकहरू नेपालको सुन्दरता र सांस्कृतिक विविधता हेर्नबाट विमुख हुन सक्ने व्यवसायीहरूले बताएका छन्। फ्लाइटमा महँगो छ, नेपालमा आउन महँगो भइरहेछ। हिजो हामी सस्तो डेस्टिनेसनको कुरा गर्थ्यौँ, तर आज नेपाल महँगो भइरहेछ। यस्तो बेलामा सरकारले हाम्रा कुरा पहिला सुनेर अनि त्यो प्रोजेक्ट बनाउँदा कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर विकास गर्ने हो, कुन ठाउँमा गर्ने, अनि त्यसपछि कुन क्षेत्रमा कति भ्याट घटाउने अथवा लाउने भन्ने कुराको छलफल नगरी 81 कुनै विज्ञ पनि छैन। न अर्थ मन्त्रालयमा त्यो टुरिज्म हेर्ने विज्ञको रूपमा लामो समयदेखि गत साल के थियो, अहिले के थियो भनेर नहेरिने स्थिति छ। संसदमा समेत यसबारे प्रश्न उठेपछि अर्थमन्त्री प्रकाशरण महतले सोमबार प्रतिनिधि सभामा नेपालले विभिन्न मुलुकसँग गरेको दोहोरो कर नलाग्ने सम्झौताको लाभ विदेशीले मात्रै उठाइरहेका कारण यस्तो विकल्प अघि सारिएको बताए। मन्त्री महतले स्वदेशी व्यवसायको हित सुरक्षित हुने गरी यस व्यवस्थाको कार्यान्वयन गर्न आइकाओ लगायत अन्तर्राष्ट्रिय हवाई नियामकहरूसँग छलफल भइरहेको बताए। उनले व्यावहारिक समस्या सल्टाउन नसके भ्याट लगाउने नीतिबाटै पछाडि फर्कन सक्ने संकेत गरे। बाहिरबाट अब बुकिङ गर्यो भने त उनीहरू चाहिँ नपर्ने, हामीले मात्रै पर्दाखेरि त बाहिर चाहिँ गर्न प्रोत्साहित हुने भयो भन्ने उहाँहरूको चाहिँ
चासो छ, त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ, त्यसमा जुन चाहिँ त्यो अन्तर्राष्ट्रिय यसको नियमन निकाय छ, त्यसमा यो हाम्रो चाहिँ दर्ता गऱ्यो भने बाहिरको लागि लाग्ने त्यो एयरलाइन्स मार्फतैबाट यो गर्न सक्ने अभ्यास पनि रहेछ। यसलाई चाहिँ अब त्यो किसिमको व्यावहारिक समस्या आयो भने त्यही रूपमा हामी चाहिँ भोलिको दिनमा हेरिहाल्छौँ, होइन भने त्यही रूपमा हामी चाहिँ गर्छौँ। हिमाल आरोहण, पदयात्रा, जलयात्रा, टुर तथा सफारी प्याकेजमा नेपाल भ्रमण गर्न विदेशीहरू वर्षेनी आउने गर्छन्। वर्षमा लगभग 10 लाखको संख्यामा आउने यस्ता विदेशी पर्यटकले कम्तीमा 1 वर्ष अगाडिबाटै टिकट बुकिङ गरेका हुन्छन्। सबै सेवाको मूल्य निर्धारण पनि पहिले नै भइसकेको हुन्छ, तर अकस्मात थपिएका नयाँ कर र शुल्कले आफूहरू मारमा पर्ने व्यवसायीहरूको तर्क छ। व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित सबै संगठन सम्मिलित विज्ञ समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित करहरू 1 वर्षपछि मात्र लागू हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेका छन्। व्यवसायीहरूले कोभिड-19 महामारीबाट भर्खरै लयमा फर्किँदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउनुको साटो उल्टै कर बढाउने घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर पर्ने गुनासो गरेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल वायुसेना निगमले मलेसियाको क्वालालम्पुरबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट उडान सुरु गरेको छ। नेपाल एयरलाइन्सको 158 जना क्षमता रहेको न्यारोबडी विमानले पहिलो दिन 31 यात्रु लिएर भैरहवा अवतरण गरेको हो। विमानस्थल सञ्चालनमा आएको 1 वर्षपछि नेपाल वायु सेवाको विमान भैरवा विमानस्थलमा अवतरण हुँदा उद्योग व्यवसायी हर्षित बनेका छन्। 1 वर्षदेखि अन्तर्राष्ट्रिय उडानतर्फ बन्द प्राय रहेको विमानस्थलबाट राष्ट्रिय ध्वजावाहकले उडान भर्नु स्वागत योग्य रहेको, तर विगतमा जस्तै सञ्चालन लगत्तै बन्द गरेर सर्वसाधारण झुक्क्याउन नहुने निजी क्षेत्रको भनाइ छ। पर्यटन क्षेत्रका साथीहरू आज आफ्ना पर्यटन व्यवसाय कोही बनिसकेका पर्यटनका संरचनाहरू त कोही बन्दै गरेका पर्यटनका संरचनाहरूलाई त्यस्तै लथालिङ्ग अवस्थामा छ। 80 अरब रुपियाँका लगानी छ, ब्याङ्कलाई ब्याज दिन सकेको अवस्था छैन। खालि एउटा देखाइयो झुक्काइयो भन्ने मात्रै हाम्रो कुरा छ। हामीले यति मात्रै भनेका छौँ, अहिले राम्रो मन्त्री भेटेका छौँ हामीले पर्यटन मन्त्री, यो एयरपोर्ट सञ्चालनमा ल्याइदिनुहोस् मात्रै, यो झुक्काउने काम नहोस् भन्ने मात्रै कुरा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती विमानलाई स्वागत गर्न भैरवा पुगे। उनले वायु सेवा निगमलाई अब प्रचार प्रसार एवं बजारीकरणमा जुट्न निर्देशन दिए। मन्त्री किरातीले भैरवा हुँदै दिल्ली लगायतका अन्य गन्तव्यमा समेत उडान भर्ने तयारी भइरहेको बताएका छन्। वायु सेवा निगमलाई आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारीकरणको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। दिल्ली जान चाहन्छु। हामी कोसिस गरिराखेका छौँ, या अन्य गन्तव्य हामी जान चाहन्छौँ। हामी छिटै यसलाई हामी सफल पार्छौँ भन्ने लाग्छ। यदि हुँदै भएन भने पनि मलेसियाबाट आएको जहाज यहीँबाट डाइरेक्ट मलेसिया फर्किने गरी भए पनि हामीले यो प्रबन्ध गर्नै पर्छ। निगमले जेठको पहिलो साता मलेसिया भैरवा उडान घोषणा गर्दै प्रवर्धनात्मक हवाई भाडा 11,000 रुपैयाँ घोषणा गरेको थियो। तर अहिले मलेसिया भैरवा एकतर्फी भाडा 31,000 र मलेसिया काठमाडौँ 56,000मा टिकट बिक्री भइरहेको छ। भैरवाबाट साप्ताहिक मात्रै नभई नियमित उडानको समेत तयारी सुरु भएको छ। लो अल्टिट्युडको सीमा क्रस गर्ने समझदारी बनेको छ। लो अल्टिट्युडले अहिले नै ठुलो इन्टरनेसनल फ्लाइटहरू भारतमा हुने भन्ने होइन। लो अल्टिट्युडले एउटा आधार सिर्जना गर्छ। अहिले हामी साना जहाजबाट भारतको सहरहरूमा उडान गर्न सक्छौँ। अब 13-14-15 हजार फिटको उचाइबाट जुन बोर्डर क्रस हुन्छ, साना बुद्धको जस्तो, यातीको जस्तो, एटिआर टाइपको, याश्रीको जस्तो, त्यस्तो विमानबाट अब भारतको सहर जोड्न सकिन्छ भैरवाबाट। 2071 साल माघ 1 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका थिए। करिब 35 अर्बको लागतमा निर्माण भएको विमानस्थल 2079 साल जेठ 2 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। करिब 800 बिघा क्षेत्रफलमा फैलिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षित गर्न
अवतरण शुल्क, विसान शुल्क, सञ्चार तथा उडान सेवा शुल्क र जाँच शुल्कमा 100% छुट दिएको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विक्कको रिपोर्ट। साइरन बजाउँदै दमकल आएपछि हामीलाई कतै आगो लाग्यो कि भन्ने लाग्छ, किनकि दमकलको काम आगो लागेको ठाउँमा छिटो पुगेर निभाउने र क्षति हुनबाट जोगाउने हो। तर दाङमा भने अलि फरक दृश्य देख्न पाइन्छ। गडवा गाउँपालिकाको दमकल साइरन बजाएर आगो निभाउन नभई गाउँवासीलाई पानी खुवाउन दौडिने गरेको छ। एका बिहानै साइरन बजाउँदै कोइलाबास आइपुग्छ गडुवा गाउँपालिकाको दमकल। यो दमकलको दैनिकी जस्तै बनेको छ, तर आगो निभाउन होइन, नगरवासीलाई खानेपानीको तिर्खा मेटाउन। दाङको गडुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा यति बेला खानेपानीको हाहाकार मचिएको छ। विगत केही दिनदेखि अत्याधिक गर्मीका कारण कोइलाबासवासीले पानीको सङ्कट भोगिरहेका छन्। पानी नभएको धेरै भयो, पानी पुग्दैन। अब दमकलबाट पानी खाइरहेछौँ हामीहरूले। आज के भयो भनेपछि आज 3 दिन भयो जम्मा पानी ल्याएको दमकलले। हामीहरूलाई सबभन्दा ठुलो समस्या पानीकै हो सर। अब अरू त अब सबै भइराखेको छ, पानीकै समस्या छ हाम्रो कोइलाबासमा। 6 महिनासम्म त हामीलाई पानीकै समस्या हुन्छ। बोर्डिङमा पनि पानी छैन, पानी अब बोर्डिङमा पानी सुकिसक्यो, पानी कहाँबाट ल्याएर खाने। कोइलाबास क्षेत्रमा रहेका कुवा सुकिसकेका छन्। धारामा पानी चुहिन छाडेको धेरै भयो। विगत लामो समयदेखि सुक्खा मौसम सुरु भएपछि खाने पानीको अभाव झेल्नु कोइलाबासवासीका लागि नियति बनेको छ। पानीको समस्या भनेको कुवाहरू जति छन् तिनी पनि सुक्दै गए। खोला नालाहरूमा चाहिँ अलिअलि पानी छ, त्यो पनि फोहोर पानी छ। त्यहाँ छेउछाउतिर दिसा पिसाबहरू गरे हुन्छ, त्योबाट केही ल्याउने छैन। अब यही हो, पानी अलिकति आउँछ। कोइलाबासमा पानीको हाहाकार बढ्दै गएपछि गाउँपालिकाले दैनिक 28 किलोमिटर टाढा पुगेर पानी वितरण गर्दै आएको छ। पानी लिएर दमकल कोइलाबास पुग्नु अघि नै स्थानीयवासी खाली भाडा लिएर पर्खिरहेका हुन्छन्। एक पटकमा 4500 लिटर मात्र पानी पुर्याउन सकिने भएकाले वितरणमा समस्या हुन नदिन जनप्रतिनिधि नै दमकलसँगै कोइलाबास पुग्छन्। आवश्यकता अनुसार 2 पटकसम्म पनि यहाँ पुर्याउने कोसिस गरेका छौँ। आज यो तेस्रो दिनको यो पानी वितरणको चरण छ। आज हामी खास गरेर यो डाँडामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ पानीबाट चाहिँ वञ्चित हुनुभएको छ, खानेपानीको चाहिँ पर्याप्तता छैन, यसलाई मध्यनजर गरेर हामीहरू चाहिँ टोललाई विभाजन गरेर र कार्यालयहरूलाई पनि मध्यनजर गरेर पानी वितरण गरिराखेका छौँ। बस्ती छेउमा खोला छ, तर पानी छैन। गाउँभरि धारा छन्, पानी आउँदैन। करिब 200 घर परिवार रहेको कोइलाबासमा अहिलेसम्म खाने पानीका लागि एउटा मात्रै बोरिङ छ, तर गर्मीयाममा त्यही बोरिङ पनि सुकेपछि समस्या चुलिन्छ। विगतमा जुन बोरिङ खनियो जम्मा 70 मिटर मात्रै खनिएको रहेछ। बोरिङ हल्ला थियो 110 मिटरको। अनि अस्ति हामीले कम्प्रेसर ल्याएर सफा गर्दाखेरि कम्प्रेसरले 71 मिटरभन्दा तल गएन। नगइसकेपछि उनलाई आएको तिनी प्राविधिकलाई सोद्धाखेरि 1.5 इन्ची पानी छ भन्ने कुरा भयो। ट्याङ्की यहाँबाट टाढा छ, 1.5 इन्ची पानी त्यो ट्याङ्कीमा राम्रोसँग झरिएन। नझरेला हामीले चाहिँ 5-6 दिन पानी कलेक्सन गरेर हप्तामा 1 दिन 10 दिनमा 1 दिन पानी चाहिँ वितरण गऱ्यौँ। र अहिले यो प्रचण्ड गर्मीको कारणले मूल सुकेको हुनाले त्यो सम्भव भएन। कोइलाबासबाट भारतीय सुरक्षा बल एसएसबीलाई बिजुली दिने शर्तमा केही समय अघिसम्म एसएसबीको क्याम्पमा गाडिएको डिप बोरिङको पानी कोइलाबासवासीलाई दिने गरिएको थियो। तर अहिले विभिन्न कारण देखाएर एसएसबीले पानी दिन छोडेपछि समस्या उत्पन्न भएको हो। ग्यालेक्सी फोकेका लागि दाङबाट शिवराज खनालको रिपोर्ट। आगामी 2 वर्षमा देशका सबै घरधुरीमा बिजुली पुर्याउने लक्ष्य सरकारको छ। वैकल्पिक ऊर्जासहित अहिले 94% जनसङ्ख्या बिजुलीको पहुँचमा छ। मुगुमा भने 61% नागरिक अझै पनि बिजुलीको पहुँच बाहिर छन्। 2 दशकपछि च्यान्पेगाड जलविद्युत सञ्चालनमा आउँदा मुगुका कार्मारोङ गाउँपालिका 7 र 8 नम्बर वडाका करिब 400 घरधुरी विद्युत सेवामा जोडिएका छन्। 20 वर्षपछि उज्यालो भएपछि मह र माङ्ग्री गाउँमा खुसियाली छाएको छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 8 मा रहेका 400 घरमा
एकै पटक खुसियाली छायो जब उनीहरूको घरमा बिजुली बल्यो। 20 वर्षदेखि अल्पत्र रहेको च्याप्नेगाड जलविद्युत आयोजनाको काम सम्पन्न भएसँगै घरहरू झलमल्ल बनेका हुन्। त्यही उज्यालो भयो, मोबाइल सबै गर्नु भयो अनि त्यति खुसी भयो त। त्यो तलबाट ढेक नाना चिनले त्यो नपा जलाउने तब पछि अनि जल्नै हुँदैन। अब सोलले रात दिउँसो सेप्ने चल्ने त्यहीको दयले भयो। यहाँ हामी गरिब मान्छे किन्नु सक्दैन, बरु ढेक यताउता सक्दैन। यो बत्ती बलेपछि हामी चाहिँ अब कान्ने त रानी भयो सर। हामी खुसी छ यो। अब यो हामी भित्ताबाट गयो भने हामी टर्च जलिकन जान्छ, टर्च नगयो भने हामी मर्छ लड्छ। यो बत्ती बलेपछि त हामी भित्र जग्गाहरू पनि हामी खानुपर्न सक्छ, जानुपर्न सक्छ सर। बिजुलीले स्थानीयको दिनचर्या मात्र फेरिएको छैन, यसको सदुपयोग गरेर गाउँमै रोजगार बन्ने योजना समेत बन्न थालेका छन्। विद्युतले गर्दा विभिन्न प्रकारका उद्यम गरेर यसै ठाउँमा केही गर्न सके मुगलान पस्न नपर्ने युवाहरूको बुझाइ छ। 20 वर्षभन्दा 25 वर्ष भयो होला अनि बिजुली जलेन होइन, त्यो आशाले बसेर हामी जनताहरूलाई त्यो झोरो बालेर बस्यो। नको मान्छेले बत्ती बाल्नु भयो, हामीले बत्ती पाएन। अहिले 1 साल हामीले बत्ती बाल्नुमा धेरै हामीलाई जनतालाई खुसी भइरहेको छ। अनि पछि लागि पनि आश छ, तपाईँहरूले पनि फेरि हामी मान्छेहरूले कति हामी आज जनताहरूलाई बच्चाहरू पनि उधारो बसेको छ। अब चेपिङ गाडी यस्तो बत्ती बालेमा कति हाँसो लागेर कति बच्चाले खेलेर बुढा खाएर पाखाहरूले कति खुसी लागेको छ। हालको लागि धेरै खुसीको क्षण पनि आएको छ। तर यो विषयमा पछिल्लो चरणमा पनि यो बत्तीलाई हामी दिगोपन कसरी गर्ने भनेर मैले पनि गम्भीरता लिने नै छु। वडाले पनि कम मात्रामा जुन जनश्रमदान कमै गर्नेदेखि लगेर पनि यो बत्तीमा अलि त्यो भएको होला। अब आइन्दा यो अबन्दा यो पछि पनि त्यस्तो हुनेवाला छैन। अब सबैले लागि परेर यो बत्तीलाई बाल्ने नै छु। सरकारवाला सबैले पनि यसलाई ध्यान दिनुपर्छ भन्ने मेरो विचार। साबिकको जिल्ला विकास समितिको कार्यालय मुगु अन्तर्गत रहेर दुर्गम विकास क्षेत्रबाट सञ्चालित यस च्याप्नेगाड साना जलविद्युत आयोजनाको ठेक्का 2055 सालमा राधा कन्स्ट्रक्सनले 50 लाखमा लिएको थियो। तर उपभोक्ता समितिका तत्कालीन अध्यक्ष राप्के लामाले कागजी रूपमा काम सकिएको प्रतिवेदन बनाएर लाखौं रकम हिनामिना गरेको आरोप लागेपछि आयोजना वर्षौंसम्म अल्पत्र पर्यो। 2070 सालमा सोनाम लामाको अध्यक्षतामा बनेको नयाँ उपभोक्ता समितिले 2073 सालबाट काम त सुरु गर्यो, तर आर्थिक अभावका कारण बिजुली भने बाल्न सकेन। मेन कुरा त भनेको राजनीतिक पूर्वाग्रह नै हो। जस्तै पनि यो आयोजना असफल पार्नुपर्छ भनेर त्यो आयोजनामा सफल हुनु भनेको सोनाम लामा सफल हुन्छ, ऊ राजनीतिमा अगाडि बढ्छ भन्ने मान्छेको गलत सोचाइका कारण यो आयोजना मुक्त गर्नमा गर्न सकेन। र दोस्रो कुरामा यसको रकममा अभाव हो। आयोजना सम्पन्न गर्न 1,19,30,000 खर्च भएको विवरण छ। आयोजना सञ्चालनमा आएसँगै यसमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा स्वामित्व लिए दीर्घकालसम्म बिजुली बाल्न पाउने थिए। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा हेडलाइन्स। युद्ध अपराधको आरोपमा कारवाहीका लागि दाहाल र भट्टराई विरुद्ध दायर रिटमा सर्वोच्चद्वारा कारण देखाओ आदेश जारी। अग्राधिकार दिएर विवाद टुङ्ग्याइने। नेपाली कामदारका प्रमाणपत्र ठाउँ-ठाउँमा प्रमाणीकरण गर्ने साउदी अरबिया दूतावासको सूचना विवादित। नेपालको सहमति र समन्वय बिना एकतर्फी घोषणा गरेको सरकारको भनाई। उच्च शिक्षाका लागि विद्यार्थी विदेशतिर गइरहँदा देशभित्रका क्याम्पस रितिए। 100 जना पनि नपढाउने क्याम्पस 500 भन्दा बढी। त्रिभुवन विश्वविद्यालयले ल्यायो गाभ्ने नीति।
गोप्य दस्तावेज चुहावटको अभियोगमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतमा हाजिर हुँदै 37वटा आरोपको सामना गर्नुपर्ने समर्थकहरूद्वारा प्रदर्शनको तयारी। र नेपाली राष्ट्रिय फुटबल टिमकी स्टार खेलाडी सावित्रा भण्डारी युरोपेली लिग खेल्ने इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानासँग अनुबन्ध। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.